Hello everyone and welcome to this video. After the long gap, I'm again back with some weird interesting topics. Last videosमा हामीले numpy र pandas लाई एक्सप्लोर गरेको थियौं र आजको भिडियोमा हामी के matplotlib को लाइब्रेरीको बारेमा हेर्ने छौं। युजेस अफ matplotlib लाइब्रेरी र हामीले डेटाहरुलाई कसरी प्लट गर्न सक्ने छौं त्यो कुराहरुलाई पनि हेरौं। सबभन्दा सुरुमा तपाईहरुले लाइब्रेरी इन्स्टल गर्नको लागि pip install matplotlib गर्नु होला। मैले यो लाइब्रेरी अलरेडी इन्स्टल गरिसकेको छु र you can see requirement already satisfied. Fine. matplotlib लाइब्रेरीलाई इम्पोर्ट गरौँ। matplotlib लाइब्रेरीको प्लटिङलाई इम्पोर्ट गर्नको लागि matplotlib क्लासको एउटा पार्टिकुलर फंक्सन .pyplot भन्नेलाई इम्पोर्ट गरौँ as pl. So pl will give me the shortcut. So now let us try to create a small numpy array. For example 20. अब यसलाई प्लट गर्नको लागि pl.plot array यसरी गर्नु भने तपाईहरुको एउटा सिंगल लाइन प्लट हुनेछ। यसको मतलब तपाईहरुको भ्यालुजहरुलाई यसरी प्लट हुनेछ। फर एक्जाम्पल फर्स्ट भ्यालु 0, सेकेन्ड भ्यालु 1,1, 2,2, 3,3, 19,19 हुँदै यसरी भ्यालु गयो भने यो भनेको 0,0, यो भनेको तपाईको 1,1, 2,2, x एक्सिसमा y र y एक्सिसमा पनि सेम भ्यालु। यसरी तपाईहरुको सिम्पल लाइनहरु प्लट हुनेछ। अब यसको लागि एउटा साइन वेभ र कस वेभलाई पनि प्रिन्ट गर्न ट्राई गरौँ। लाइन स्पेसले तपाईहरुलाई इक्वली सेपरेटेड भ्यालुजहरु दिनेछ। त्यसको लागि म 100 वटा 0 देखि 10 बीचको 100 वटा एलिमेन्ट्सहरुलाई प्लट गर्दै छु। pl.figure तपाईले x दिनुभयो भने तपाईहरुको x दिनुभयो भने सेम लाइन प्रिन्ट हुनेछ। यसमा फर एक्जाम्पल y लाई तपाईहरुले चेन्ज गर्दिनुभयो भने फर इन्स्टेन्स np.sin यहाँ नेरी x, y दिनुभयो भने तपाईहरुको एउटा सिम्पल साइन वेभ प्रिन्ट हुनेछ। फर एक्जाम्पल यसको मतलब this is the values of x र this is the values of y. So फर्स्ट प्लटमा तपाईहरुको भ्यालुज 0,0 प्लट हुनेछ, सेकेन्डमा 0.101 र 0.1008 हुनेछ। सेकेन्ड भ्यालु यसरी हुँदा हुँदै तपाईहरुको यसरी सिम्पल प्लट हुनेछ। फर एक्जाम्पल if I have to plot a specific point, for example pl.plot यसमा 3,5 यसरी एउटा सिंगल डिजिट यसरी प्लट गर्नुपर्छ भने तपाईले pl.scatter दिनुपर्ने हुन्छ। यसमा ल हेरौँ एकचोटी। This is in my x axis I have 3, in my y axis I have 5. So त्यही भएर मेरो लाइन यसरी यहाँबाट प्लट भएको तपाईहरुले हेर्न सक्नुहुनेछ। यसरी तपाईहरुले अब लाइन भिन्न भिन्न तरिकाबाट पनि प्रिन्ट गर्न सक्नुहुनेछ। फर एक्जाम्पल माथिको सेम साइन वेभलाई प्रिन्ट गरौँ। यसरी pl.plot x, y दिनुभयो भने र तपाईहरुले तपाईहरुको लाइन कस्तो हिसाबमा प्रिन्ट गर्न चाहनुहुन्छ। फर एक्जाम्पल सिम्पल लाइन और डबल लाइनमा तपाईहरुको डटेड लाइन आउनेछ। यसलाई अर्को तरिकाबाट पनि प्रिन्ट गर्न सक्नुहुनेछ। अर्को डटेड लाइनहरु यसरी तपाईहरुले प्रिन्ट गर्न सक्नुहुनेछ। अब एउटै प्लट भित्र अरु पनि प्लटहरु तपाईहरुले प्रिन्ट गर्न सक्नुहुनेछ। फर एक्जाम्पल pl.plot x, y लाई अलिकति एड गर्दियौ ताकि मेरो भ्यालु हल्का सेपरेटेड भएर प्रिन्ट हुनेछ। यहाँ नेरी यसलाई दिउँ यसरी। सो तपाईहरुले यहाँ नेरी गर्न सक्नुहुन्छ। अब यसलाई तलतिर लाइन प्लट गर्नु पर्यो भने pl.plot x, y लाई फेरि माइनस गरिदिनुस् 0.5 ले 0.5 ले माइनस गरिदिनु भने यो लाइनको तलतिर अर्को एउटा लाइन प्रिन्ट हुनेछ। अब यसलाई सिम्पल लाइन नै दिउँ। यसरी तपाईहरुले आफ्नो तरिकाले यसरी लाइनहरु प्रिन्ट गर्न पनि सक्नुहुन्छ। दिस वाज जस्ट बेसिक कमान्ड हाउ यु क्यान स्टार्ट विथ matplotlib लाइब्रेरी। फर एक्जाम्पल लेट्स ट्राई टु भिजुअलाइज समथिङ एल्स युजिङ यो थियो एउटा प्लट लाइब्रेरी। प्लट लाइब्रेरीले तपाईहरुको लाइन प्लट गरिदिनेछ। अब स्क्याटर प्लटलाई पनि हेरौँ। व्हाट इज स्क्याटर प्लट? स्क्याटर प्लटको लागि मसँग दुईवटा भेरिएबल चाहिनेछ। यसमा np.random. For example rand range.
So I have one value. Now y11 print गरौँ। यसरी तपाईहरुको स्क्याटर प्लटहरु प्रिन्ट हुनेछ। तपाईहरुले यसको भ्यालुजहरुलाई भेरिफाई गर्नको लागि x र y दुईटाले प्रिन्ट गर्दिनुस्। प्लटलाई प्रिन्ट गर्नुस्। फर्स्ट भ्यालु तपाईहरुको 0.61, 0.39. So where can 0.61 be? 0.61, 0.39. I think this is the value. So यो तपाईहरुको फर्स्ट हो। यसरी नै तपाईहरुले प्रिन्ट गर्न सक्नुहुनेछ स्क्याटर प्लटमा तपाईहरुको पार्टिकुलर डेट भ्यालुहरु स्क्याटर्ड को फर्ममा प्रिन्ट हुनेछ। दिस आर कल्ड एज मार्कर। यो मार्करलाई तपाईहरुले अब मार्कर इक्वल्स टु दिनुभयो भने तपाईले आफ्नै टाइपको मार्कर पनि यहाँ स्पेसिफाई बनाउन सक्नुहुन्छ। फर एक्जाम्पल स्टार, यसलाई साइज पनि दिन सक्नुहुनेछ। फर इन्स्टेन्स 50 भयो भने तपाईहरुको अलिकति ठुलै हुन्छ। 1000 भयो भने तपाईहरुको 100, 1000 यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। यसलाई कलर पनि दिन सक्नुहुनेछ। फर एक्जाम्पल कलर इक्वल्स टु रेड, तपाईले रेड कलर पनि दिन सक्नुहुनेछ। ब्ल्याक लाई बी, अब क्यान कलर लाई सी, येल्लो लाई वाई, यसरी तपाईहरुले आफ्नो कलरहरु पनि स्पेसिफाई गर्न सक्नुहुनेछ। र यसको लागि अब तपाईहरुले राउन्डेड चाहनुहुन्छ भने ओ दिनु होला। फर एक्जाम्पल यो टाइपको ट्रायंगल चाहिन्छ भने यो दिनु होला। तर 1 2 3 4 नम्बर पनि स्पेसिफाई गर्न सक्नुहुन्छ। यसले तपाईहरुको कुनै डाइरेक्सनमा यस्तो टाइपको आइटमहरुलाई प्रिन्ट गरिदिनेछ। So this was how you can simply plot or visualize data using matplotlib. So आजको भिडियोलाई यति नै, जस्ट एउटा बेसिक इन्ट्रोडक्सन हाउ टु स्टार्ट विथ matplotlib। अरु भिडियोहरुमा म हल्का यसको एडभान्स कन्सेप्टहरुलाई लिएर आउने नै छु। आजको लागि यति नै। थ्यांक यू सो मच। बाइ बाइ। स्टे सेफ।